कि त दसैँ तिहार आउनु पऱ्यो, कि त अलिकति घरमा कोही पाहुना आउनु पऱ्यो, नत्र भने भात खान समेत पाइँदैन। अनि मम्मीले अरूको गहुँ काटेर अरूको मल बोकेरको पैसाले त हामीलाई कपडा लाउन भ्याउँदैन। दर्शकवृन्द हेर्नुहोस् त, 17 वर्षकै उमेरमा यति धेरै दुःख र यति धेरै पीडा भोगिसक्नु भएको छ रुकुम पश्चिम मुरुकी भवानी खड्काले। आजभन्दा 5 वर्ष पहिले बुवाले अर्की श्रीमती लगेर फरार भइसकेपछि अहिले उहाँको परिवार एकदमै बिजोग अवस्थामा परेको छ। अहिले उहाँले अर्काको घरमा बसेर काम गर्दै, अर्काको काम गर्दै आफू पनि पढ्दै आउनु भएको छ। घरमा चाहिँ आमाले अर्काको घरमा ज्याला मजदुरी गरेर बच्चा बच्ची पढाउनुको लागि, बच्चा बच्चीको फीको लागि अर्काको घरमा ज्याला मजदुरी गर्दै आउनु भएको छ। र यति बेला म भवानी खड्कासँग छु र उहाँले चाहिँ मिठो आवाजमा गीत गाउन पनि सक्नुहुन्छ र हामीले उहाँका गीतहरू पनि प्रस्तुत गर्नेछौँ अहिले। र सबैजनाले उहाँ बहिनीलाई चाहिँ माया गरेर एक लाइक र एक सेयर गर्नुहोला, यो भिडियो गरिदिनु हुनेछ भन्ने मलाई आशा छ। र अब म बहिनीसँग जोडिन चाहन्छु। बहिनी नमस्ते। नमस्कार। हजुरको नाम? मेरो नाम भवानी खड्का। भवानी खड्का पश्चिम रुकुम मुरुबाट आउनु भएको छ? हजुर। अहिले हामी यो खलङ्गा बजारको जस्ट यतापट्टि अपोजिट साइडमा उभिरहेको छौँ। बहिनी यहाँ पढ्दै हुनुहुन्छ? हजुर पढ्दैछु। कति वर्ष हुनुभयो तपाईँ? अहिले म 17 वर्ष भएँ। 17 वर्षकै हुनुहुन्छ, तर हेर्दा चाहिँ ठुली देखिनु भयो, मोटो भएर पनि होला होइन। र तपाईँले भन्नुभएको थियो अगाडि, मेरो घरमा एकदमै दुःख छ दाई, म एकदमै सङ्घर्ष गरेर अर्काको घरमा काम गरेर पढिरहेको छु भन्नुभएको थियो होइन, के गरिराख्नु भएको छ अहिले खुलाइदिनुहोस् न। म चाहिँ पहिला एसी दिएर गाउँदेखि चाहिँ एकजना म्यामले मसँग सट्टामा पढाउली, मैले नसकेको बेला यदि सकेँ भने चाहिँ मलाई स्कुलसम्म पुर्याइदेऊली भनेर ल्याउनु भएको। उहाँको चाहिँ दुईवटै खुट्टा हिँड्न नसक्ने थियो, अनि उहाँ म्यामसँगै 2 महिना जति उहाँसँग बसेँ। उहाँलाई बोकेर स्कुल पुर्याउने, ल्याउने, खाना पकाएर खुवाउने, कपडा धुइदिने, नुहाइदिने सबै काम गर्नुपर्थ्यो। कति महिना जति काम गर्नुभयो? 2 महिना जति काम गरेँ। ए, अनि म्यामले चाहिँ स्यालेरी पनि दिनुभएको थियो? हजुर, महिना 4000 दिनुभएको। त्यस्तै गर्दै पढ्दै गर्नुभएको थियो? हजुर। अहिले के भयो म्यामसँग? मैले फेरि पढ्ने भनेर खलङ्गामा आएँ, उहाँ चाहिँ उता ठाडुङ्गा भन्ने हो, उतै अलि उता नै हुनुहुन्छ। अनि पढ्ने भनेर म यता आएको, यता पनि एउटा नानी हेर्दै पढ्दै कामहरू गर्ने, भाँडा धुने यस्तै गर्दै पढ्दै आएँ। फेरि त्यहाँ पनि अलिकति टाइम मिलेन, मेरो बिहान नै पढाइ हुने, अनि उहाँहरूले काम खोज्ने चाहिँ बिहानै कामको लागि खोज्नु भएको रहेछ मान्छेहरू, मेरो बिहान नै भएन। त्यही भएर फेरि त्यहाँदेखि छोडेर आज उसले चाहिँ मामाहरूको छोरा छन् 2 वटा, तिनी बाबुहरूलाई हेर्ने बस्ने गरेर पढ्ने। ए, मामाको छोराहरू हेरेर बसिराख्नु भएको छ, पढ्नुहुन्छ, मामाको छोराहरूलाई खाना पकाएर खुवाउनुहुन्छ? हजुर। त्यो गरे बापत मामाले चाहिँ स्यालेरी दिनुहुन्छ कि खाने बस्ने व्यवस्था हो? खाने बस्ने व्यवस्था चाहिँ मामाले गरिदिनु भएको छ। हजुर। र उहाँले तपाईँले अघि भन्नुभएको थियो मेरो बुवाले चाहिँ अर्की श्रीमती लगेर भाग्नु भएको छ अथवा लापत्ता हुनुहुन्छ भन्नुभएको थियो। हजुर हजुर। कति वर्ष? 4-5 वर्ष भइसक्यो, अर्को बिहे गरेर गएको, अर्को कान्छीआमबाट जन्मेको छोरा नै भइसक्यो 3 वर्षको। ए, त्यस्तो? हजुर। ए, अनि अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न बुवा? नै हुनुहुँदैन, बिचमा सम्पर्कमा आउनु भएको थियो, मैले म्यासेन्जरदेखि कुरा गरेको थिएँ, अब पढाइ खर्च पठाइदिनु, जन्माएर मात्र हुँदैन छोराछोरीलाई, तपाईँको बरु पैसा हामीले तिरिदिउँला भनेर भन्दाखेरि चाहिँ अब म आएर बढी नबोलक आएर सबैलाई काट्छु यताउति गर्छु धम्कीहरू दिनुभयो। अनि ठिकै छ, अब बाबाले यस्तो गर्नुहुन्छ म बोल्दैन, बरु जति सक्दो अब दुःख नै गरेर भए पनि पढ्छु, आफ्नो खुट्टा उभिन्छु, भाइहरूलाई पढाउँछु भनेर लागिराख्नु भएको छ। यति बेला तपाईँलाई छोडेर जाने, तपाईँको मम्मीलाई छोडेर जाने तपाईँको बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ? अब बाबालाई त के भन्ने हो र, छोराछोरीलाई जन्माएर मात्र हुँदैन, छोराछोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिन सक्नुपर्छ, छोराछोरीका कुराहरू भावनाहरू बुझ्नुपर्छ। ठिकै छ, अब जानुभयो, अब उहाँले अब त्यस्तै नै गर्नुभयो, अब हामीले राम्रो नगराउनलाई हामीले धेरै कोसिस गरेका हौँ, तर पनि उस्तै गर्नुभयो, केही छैन, अब जे गर्नुभयो घरमा आएर झगडा गरेर राति राति हामीलाई 12-1 बजे नै रक्सी ल्याउन जाऊ पढ्ने बेला, अनि रक्सी ल्याएर ल्याउन जाऊ भनेर पठाउने, राति राति हानेर पिटेर माउलो खेद्नुभन्दा त बरु आनन्द नै भएको छ अर्को बिहे गरेर। त्यही पनि अलिकति बाबा नहुँदाखेरि हेप्ने अरे हेप्दा रहेछन् सबैले, बाबा नहुने भनेर एकदम हेपी नै भएको छ। हजुर, रक्सी खाने, रक्सी बाबा त हाम्रो दिनभरि गाउँतिरै रक्सी खान जाने, अनि स्कुलदेखि आउँथ्यौँ हामी आउना बित्तिकै, अब भात खानालाई त हामीले अब कि त दसैँ तिहार नै अझ आजभोलि पनि त्यस्तै हो, कि त दसैँ तिहार आउनु पऱ्यो, कि त अलिकति घरमा कोही पाहुना आउनु पऱ्यो, नत्र भने भात खान समेत पाइँदैन।
अनि मम्मीले अरूको गहुँ काटेर अरूको मल बोकेरको पैसाले त हामीलाई कपडा लाउन भ्याउँदैन. मैले किनेको कपडाहरू अलिअलि मामाहरूले किनिदिनुहुन्छ. सबै मागेर कसैले दिएको कपडाहरू मात्रै छ. यसरी मागेर लगाउनु पर्ने छ होइन. अब आजभोलि पनि पहिले पनि त्यस्तै पिर्नुहुन्थ्यो. राति राति माउलो जान्थ्यौँ, माउलो बस्थ्यौँ. दुई वर्ष जति त माउलो पनि बस्यौँ. अनि फेरि घरतिर केही गरौँ भनेर घर आएको. आजभोलि पनि भाइले स्कुल रोटी ट्युसन पढ्ने बेला नास्ता म रोटी लग्दैन भात लग्ने भनेर रुन्छ अरे. अब के गर्ने, अब जे हुन्छ त्यही गर भाइ. बरु रोटीहरू तरकारीहरू मम्मीलाई टिफिनमा प्याक गर्न लगा, त्यही बसेर खा. साथीहरूले गिजाउँछन् भने एकान्तमा गएर खा भनेर सम्झाउँछु. बिचरा भाइले मान्दैन, रुन्छ एकदमै. फोन गरेर दिदी पैसा पठाइदिनु भन्छ. आफूलाई त हे खान गाह्रो भइरहेछ, लगाउन गाह्रो भइरहेछ. अब सहरको ठाउँ जताततै पनि पैसा नै लाग्छ, गाह्रो छ. मैले अघि पनि भनिसकेँ, सबै मान्छे एकै नासका हुन्नन्, एकै सोच भएका, एउटै मन भएका सबै हुन्नन्. कोही अब निर्दय पापी मन भएका पनि हुन्छन्, तपाईँको बुवा जस्तै. अर्की श्रीमती लगेर त जानुभएको थियो नै, एउटा गल्ती त गर्नुभएको थियो. तर पनि छोराछोरीहरूलाई, आफूले जन्माएका छोराछोरीहरूलाई चाहिँ गर्नुपर्ने माया होइन, केयर गरेको भए पनि राम्रै हुन्थ्यो. त्यो पनि गर्नु भएन. र अब यस्तै हो भने सबैको जिन्दगी एकै नास सजिलो छैन, एकै नासको हुँदैन. कसैको सबैभन्दा बढी धेरै कुराहरू चाहिँ दुःखले नै सिकाउँदो रहेछ मान्छेहरूलाई. तपाईँले 17 वर्षकै उमेरमा यति धेरै कुराहरू सिकिसक्नु भएको छ होइन. तपाईँ पछि गएर पक्कै पनि सफल व्यक्ति चाहिँ बन्नुहुनेछ आशा छ. र पढ्न चाहिँ नसर्नु होला जसरी भए पनि है. र अर्को कुरा चाहिँ, बहिनीले गीत गाउँछु भन्नुभएको छ र सानैदेखि उहाँको गायिका भन्ने सपना रहेछ होइन. अब पढ्दै हुनुहुन्छ, सबभन्दा ठुलो कुरा पढाइलाई चाहिँ नछोड्नु होला होइन. र उहाँको आवाजमा हामी गीत सुन्छौँ. सबैजनाले उहाँ बहिनीको यो आवाजलाई सेयर गरेर लाइक गरेर धेरै माझ पुर्याइदिनु हुनेछ भन्ने मलाई आशा छ. र हामी अब बहिनीको आवाज चाहिँ प्रस्तुत गर्दछौँ है. त कुनै तपाईँलाई मनपर्ने अथवा तपाईँलाई इजी लाग्ने सजिलो लाग्ने गीत ल. दसैँ महिना कोखमा राख्यौ, दिनुसम्म माया दियौ. मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ. कतैबाट ढिलो आउँदा पिडी छेउमै रुन बस्थ्यौ. खाने कुरा मलाई दिन्थ्यौ, भोको पेट तिमी कस्थ्यौ. आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमलाई रुवाएर बाँचम म किन. हे आमा सधैँ तिमलाई रुवाएर बाँचम म किन. दर्शकबिन हेर्नुहोस् त, यी चिटिक्क परेकी नानीको मनभित्र उहाँको चाहिँ जीवनको यो उमेरमै 17 वर्षको उमेरमै उहाँले यति धेरै पीडा पाउनु भएको छ. बुवाले छोडेर जानुभएको छ, अर्की श्रीमती बिहा गरेर जानुभएको छ. घरमा मम्मीले अर्काको घरमा काम गरेर ज्याला मजदुरी गरेर उहाँहरूलाई चाहिँ अलिअलि पढाइ खर्च जुटाइराख्नु भएको छ. यति दर्दनाक अवस्था छ. अब केही गीत छन् अझै? म एउटा सिङ्गारी सिङ्गारी गीत हामी यो मध्यपश्चिम र सुदूरपश्चिमको एउटा लोक भाका जो हामीलाई हाम्रो पहिचान भनौँ होइन, यहाँको चाहिँ चिनिने मध्यपश्चिमलाई चिनाउने एउटा लोक भाका चाहिँ सिङ्गारू पैँसेहरू अरू के अरे टप्पा बनगारी के के गीत भन्ने हुन्छ छ त्यही गीत एउटा उहाँले गाउँछ. यो पनि मैले आफ्नै दुःख नै प्राय गीतहरू यस्तो दुःख नै पाएको हुन्छ. त्यस्तै छ, आफैले आफ्नै शब्द हुन् आफ्नै शब्द ल. एउटा हामी सिङ्गारू सिङ्गारू नि हजुर टप्पा गीत भन्ने हुन्छ. वनमा और्यो टुनी भिरमा और्यो चौल्या घाँस. वनमा और्यो टुनी भिरमा और्यो चौल्या घाँस. वनमा और्यो टुनी कर्म मेरो खोटिरहेछ. जहिलाई पर्छ रुनी कर्म मेरो खोटिरहेछ. जहिलाई पर्छ रुनी कर्म मेरो खोटिरहेछ. जहिलाई पर्छ रुनी कर्म मेरो खोटिरहेछ.
र अब हामी अन्तिममा छौँ बहिनी, गीत पनि सुनाइसक्नु भयो सबैजना मान्छेले, अब हेर्ने साथीहरूले चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ होइन, बहिनीको दुःख पीडाहरूलाई बुझेर कसैको यो बहिनीको चाहिँ नि दुःख पीडा सुन्दाखेरि कसैको मनमा चाहिँ सहयोगको भाव आयो भने तपाईँहरूले चाहिँ उहाँलाई, बहिनीले चाहिँ डाइरेक्ट फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अहिले उहाँ एकदमै आर्थिक रूपमा पनि एकदमै सङ्कटमा हुनुहुन्छ। र अन्तिममा केही भन्नु छ बहिनी? अन्तिममा दर्शकहरूलाई जस्तो छ त्यस्तै सल्लाह सुझाव एकदम प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो चाहिँ गीत गाउने बच्चादेखिकै रहरू, तर पनि मैले अलिकति कोसिस गरेँ भने चाहिँ अलि गर्न सक्थेँ, तर यस्तै काम गर्ने अरू घरमा बस्ने यताउति टाइमहरू आफैलाई काममै व्यस्त हुनाले मैले अलिकति गीतलाई पनि अलि अगाडि बढाउन सकिरहेको छैन। जस्तो छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो भोइस कस्तो छ, मैले यदि मैले गीत गाउँदा केही कमी कमजोरी छ भने हजुरहरूले सबै भनिदिनु होला। मेरो गीत गाउने सपना पनि पुरा हुनेछ हजुरहरूको सल्लाह एवं माया सपोर्टले नै। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।